मध्य प्रदेशको सबैभन्दा ठूलो र नेपालकै दोस्रो ठूलो रङ्गशालाका रूपमा मानिने नारायणी रङ्गशालाको अवस्था दिन प्रतिदिन जीर्ण हुनका साथै अस्तव्यस्त हुन थालेपछि खेलाडीहरू थप मारमा परेका छन् विगतका दिनहरूमा केन्द्रीय स्तरका खेलसमेत भएको नारायणी रङ्गशालामा हालको समयमा जिल्ला स्तरीय खेलसमेत हुन पाएका छैनन् स्थानीय प्रदेश तथा केन्द्रीय लेभलका नेताहरूले नारायणी रङ्गशालातर्फ ध्यानै नपुर्याएका कारण अस्तव्यस्त हुन थालिसकेको खेलाडीहरूले आरोप लगाएका छन् नारायणी रङ्गशालामा दिन प्रतिदिन स्वयं खेलाडीहरू आउने गरेको भए पनि अव्यवस्थित देखेर निराश हुने र घर गर फर्किने गरेका छन् नारायणी रङ्गशालामा फुटबल कबड्डी कराँती लगायतका विभिन्न किसिमको खेल हुने गरे पनि जथाभावी मोटरसाइकल साइकल गुडाउने गरेको कारण खेलाडीहरूको सङ्ख्यामा समेत कमी हुन थालेको छ वीरगञ्ज महानगरपालिका वडा नम्बर तेह्रमा अव्यवस्थित रहेको नारायणी रङ्गशालाको विषयमा राष्ट्रिय खेलाडी पुष्पराज यादवले नारायणी रङ्गशालाको चारैतिरको प्रवेशद्वार नै भत्किएको बताए जसरी भए पनि एउटा नारायणी जसरी पनि व्यवस्थापन गरिदिनु पर्यो र सबभन्दा पहिलो म केन्द्र सरकारले के जनाउन चाहन्छु कि एउटा दशरथ रङ्गशाला पोखरा रङ्गशाला र धुर्मु सुन्तली रङशाला बनाएर के हुँदैन एउटा मधेस प्रदेश नभनौ एउटा नेपालको दोस्रो रङ्गशाला भनेर चिन्ने नारायणी रङ्गशाला दिन प्रतिदिन ध्वस्त गइरहे बन्न बन गइरहेको छ यसको जिम्मा चाहिँ कसको हामी खेलाडीको त होइन नि यो नेपाल सरकारले ध्यान दिनुपर्ने केन्द्रले सरकारले ध्यान दिनु पर्यो राष्ट्रिय खेलकुद परिषदले ध्यान दिनु पर्यो अर्का खेलाडी मण्डल चौधरीले दिन तहकै सरकारले नारायणी रङ्गशाला चासो नदेखाएकै कारण बेहाल भएको बताएका छन् नारायणी रङ्गशाला निर्माण भएको भौतिक संरचनाहरू दिन प्रतिदिन भाँसिनुको साथै ग्राउन्ड समेत बेवाारिस्य भएको उनको भनाइ छ रङ्गशालाभित्र जथाभावी गाईवस्तुहरू प्रवेश गर्ने खाल्डा खाल्टाकुल्टी रहेको ग्राउन्डको मर्मत नहुने गर्दा खेलाडीले सास्थ्य खेप्नु परेको उनको भनाइ छ यसको सबै सामग्रीहरू सबै भवन निर्माणहरू एकदेखि अर्को भत्किन गइरहेको छ जसको कारणले गर्दा अनि यो जसले कारणले गर्दा यो ग्राउन्ड पनि धेरै बिमारी चाहिँ जस्तो हेरिरहेछ चा। जथाभावी यसमा गाई बस्तु पनि चराइदिन्छ होइन यो फिल्डको ग्राउन्डको केही मेन्टेनेन्स छैन खाल्डाखुल्डीहरू छ सरकार राष्ट्रिय खेलाडी सङ्गीता यादवले ब्रिगन्जको धरोहरको रूपमा रहेको नारायणी रङ्गशालाभित्र खेलाडीहरूको कम र लागू औषध गाँझा सेवनकर्ताको सङ्ख्यामा वृद्धि भएको बताइन् उनले नारायणी रङ्गशालाभित्र जथाभावी सवारी साधन सिक्न आउने गरेको समेत जिकिर गरिन् जथाभा सवारी साधन चलाउनेहरूसँग केही सोध्न अथवा भन्न जाँदा अपशब्द प्रयोग गर्दै गाडीकोलो समेत दिने गरेको उनको भनाइ छ म यही ट्रेनिङ गर्छु पाँच सालदेखि यहाँ पाँच सालदेखि ट्रेनिङ गर्दा पाँच सालदेखि ग्राउन्ड बनाइरहेछ अहिलेसम्म पनि ग्राउन्ड बन्दै छैन अलिकति हाम्रो पनि इच्छा छ टाटन ट्र्याकमा ट्रेनिङ गर्ने अनि नेसनल मेडल लिनको लागि तर अहिलेसम्म यसमा सिगरेट खान्छ आएर साइकल चलाउँछु बाइक चलाउँछु अनि भन्छु त

लोपे अवस्थामा छ हाम्रो दुईचोटिको हाम्रो यो मुख्यमन्त्री भयो पहिला मुख्यमन्त्री हाम्रो वीरगञ्जको हुनुहुन्थ्यो उहाँले पनि केही गर्न सक्नु भएन आज पनि यो मुख्यमन्त्री आउनुभएछ हाम्रो यादवजी त्यो सुरोज यादवजी उहाँले पनि यसमाथि ध्यान दिनुभएको छैन यसको अवस्था एकदम जीर्ण अवस्थामा छ मुलुककै दोस्रो ठुलो तथा मधेस प्रदेशकै सबैभन्दा ठुलो रङ्गशालाका रूपमा मानिने नारायणी रङ्गशाला दिन प्रतिदिन बेहाल बन्दै गइरहेको छ यसप्रति तीनै तहको सरकार गम्भीर हुन आवश्यक देखिएको छ ग्लोबल टेलिभिजन एसडीका लागि पर्साबाट दीपक चौरासियाको साथमा उमेश दुवैको रिपोर्ट